सूर्य अझै पुरै उदाएको थिएन, तर गाउँ बाहिरको फोहोरको खेतमा च्यातिएको सर्ट र पुरानो बोरा लगाएको एक पातलो मान्छे केही माथि निहुरिरहेको थियो। उसको नाम सलिम थियो, जसलाई गाउँलेहरूले बेकार भन्थे। केटाकेटीहरू हाँसे, हेर फोहोर व्यापारी आएको छ। उसले केही भनेन, ऊ चुपचाप हिँड्यो। घरमा चुलो थिएन, कुरा गर्ने कोही थिएन। उनकी श्रीमती वर्षौं अघि आफ्ना आमा बाबुको घर गएकी थिइन्। त्यसबेलादेखि ऊ आफ्नो झुपडीमा एक्लै बस्दै आएको थियो। त्यो दिन पनि सलिमले फोहोरको थुप्रोमा नयाँ कुना रोजे। लट्ठीले माटो पल्टाउँदा उसले अचानक केही अनौठो कुरा देख्यो। एउटा बोरा पूर्ण रूपमा सफा, लगभग नयाँ, कुनै हिलो छैन, कुनै दाग छैन। माथि बाक्लो डोरी कसिलो गरी बाँधिएको थियो। यो कसले फ्याँक्न सक्थ्यो? उसले गुनगुनाउँदै भन्यो। तर जब उसले यसलाई बाहिर निकाल्न खोज्यो, बोरा अनौठो रूपमा भारी महसुस भयो, मानौ भित्र केही ठोस छ। उसले सोचे कि भित्र लुगा हुन सक्छ। वरिपरि हेर्दै उसले पक्का गर्यो कि कसैले हेरिरहेको छैन। त्यसपछि उसले बिस्तारै झोलालाई छेउमा सार्यो, जहाँ धुवाको धुवाले यसलाई लुकाउन सक्थ्यो। उसले डोरी खोल्यो, झोला खुलियो र उसको सास रोकियो। भित्र प्लास्टिकले बेरिएका बन्डलहरू थिए। उसले काम्दै हातमा एउटा खोल्यो। उसको आँखा नयाँ 500 रुपैयाँका नोटहरूको बन्डलहरूले चकित पारेको थियो। ऊ घुँडा टेकेर बस्यो, हातले छोयो। के यो वास्तविक हो? उसले आफैलाई सोध्यो। उसको हात काँभ्यो। उसले वरिपरि हेर्यो कि कोही हेरिरहेको छ कि छैन। केही क्षणपछि उसले गहिरो सास फेर्यो र निर्णय गर्यो। उसले झोला फेरि बाँध्यो, आफ्नो पछाडि राख्यो र झुपडीतिर लाग्यो। बाटोमा आउने हरेक आवाज उसलाई शंकास्पद लाग्यो। कुकुर भुकिरहेको छ, कोही बोलिरहेको छ। घर पुग्ने बित्तिकै उसले झुपडीको ढोका भित्रबाट बन्द गर्यो। उसले झोलालाई कुनामा राख्यो र चटाईले छोप्यो। सलिमको मुटु छातीबाट फुटेर निस्कने गरी धड्किरहेको थियो। बेला बेलामा उसले झुपडीको ढोका बाहिर हेर्थ्यो, सोच्दै कि कोही उसलाई पछ्याउँदै छ कि छैन। जब उसलाई थाहा भयो कि कोही पनि छैनन्, ऊ बिस्तारै झोलाको छेउमा बस्यो। उसको हात काँबिरहेको थियो, तर उसले डोरी खोल्ने साहस बटुल्यो। झोला खुल्ने बित्तिकै भित्रको चमकले उसको आँखा चकित पार्यो। नोटहरूका बन्डलहरू, प्रत्येक ताजा र नयाँ। सलिमले एउटा बन्डल निकाल्यो र गन्ध थाल्यो। गन्दै गर्दा उसको ओठ सुकेको थियो। एउटा बन्डलमा केवल 1 लाख रुपैयाँ भएकोले उसले अनुमान गर्यो कि यो कम्तीमा 30-40 करोड रुपैयाँको हुनेछ। यो विचारले उसको दिमागले अलमल्लमा पार्यो। कुनै पनि सामान्य व्यक्तिले यति धेरै पैसा छोड्न सक्दैन, उसले गुनगुनाउँदै भन्यो। उसको मनमा डरको लहर दौडियो। के यो कुनै ठूलो मान्छे, कुनै राजनीतिज्ञ वा गुण्डाको हुन सक्छ? यदि तिनीहरूले खोजी गर्न थाले भने के हुन्छ? यो विचारले उसको शरीर पसिना आयो। सलिमले बन्डलहरू फिर्ता राख्यो, झोला बाँध्यो र माटोमा बस्यो। उसले आफ्नो टाउको समात्यो र सोच्न थाल्यो। एकातिर ऊ खुसी थियो कि वर्षौंको गरिबी समाप्त हुनेछ। उसले उपचार पाउन सक्षम हुनेछ। उसले नयाँ घर बनाउन सक्षम हुनेछ। उसले सम्मानको जीवन बिताउन सक्षम हुनेछ। तर अर्कोतिर डरले उसलाई भित्रैबाट टोक्यो। यदि कसैलाई थाहा भयो भने मानिसहरूले उसलाई चोर ठहराउँथे। प्रहरीले उसलाई पक्राउ गर्थ्यो, नत्र वास्तविक मालिक आउँथ्यो। ऊ रातभर जागो बस्ल आफूलाई सन्तोष दिँदै। यदि मैले भोलि मात्र एउटा पोको निकालेर उपचार गराए भने कसैले थाहा पाउने? डाक्टरले पहिलो पटक उसलाई सम्मानका साथ बसाए। उसले उसलाई औषधि दियो र भने कि उपचार सम्भव छ। वर्षौंपछि सलिमका अनुहारमा साँचो मुस्कान देखा पर्यो। उसले बुझ्यो कि यो सम्पत्ति उसको लागि परीक्षा हो, आशीर्वाद होइन। भोलिको दिन सलिमको लागि नयाँ बिहानी थियो। वर्षौंपछि उसले ऐनामा आफूलाई ध्यानपूर्वक हेर्यो। उसको अनुहार कमजोर थियो, तर उसको आँखामा आशाको झलक थियो। उसले सोच्यो, यदि उसले बुद्धिमानीपूर्वक काम गर्यो भने सबै कुरा परिवर्तन हुन सक्छ। पहिले उसले आफ्नो झुपडी मर्मत गर्यो। उसले बोराबाट केही पैसा निकाल्यो, जसलाई मजदुर भनिन्थ्यो, र छाना बदल्यो। केही दिनमै घरको गन्ध र ओसिलोपन कम भयो। छिमेकी छक्क परे। यो फोहोर उठाउने अचानक कसरी परिवर्तन भयो? केही हप्तापछि उसले अर्को कदम चाल्यो। उसले गाउँको मुख्य सडकमा एउटा सानो किराना पसल खोल्यो। पहिलो दिन उसले दाल, चामल र नुन मात्र राख्यो। ऊ आफै पसलमा बस्यो, मुस्कुराउँदै आगन्तुकहरूलाई स्वागत गर्दै। सुरुमा मानिसहरू हिचकिचाए, तर बिस्तारै तिनीहरू आउन थाले। पसल खुलियो। पिठोका बोराहरू, तेलका क्यानहरू, मसाला, साबुन, सबै कुरा बेच्न थाल्यो। सलिमले त्यो अवधिभरि धेरै सावधानी अपनायो। उसको अचानक आएको सम्पत्ति कम रहस्यमय थियो, तर उसले कहिले पनि त्यसको प्रदर्शन गरेन। उसलाई थाहा थियो कि यदि उसले अलिकति पनि भड्किलोपना देखाए भने मानिसहरूले उसलाई प्रश्नहरूको बमबारी गर्ने थिए। त्यसैले बाहिर ऊ अझै पनि उही सामान्य पसले जस्तै देखिन्थ्यो। मुस्कुराउँदै भन्थ्यो, भाइ तिमीलाई के चाहिन्छ? तर भित्रभित्रै उसलाई थाहा थियो कि उसको पुरानो बोरामा यति धेरै सम्पत्ति थियो कि यसले न मात्र उसको जीवन, बरु धेरैको जीवनको मार्ग परिवर्तन गर्न सक्थ्यो। कहिलेकाहीँ छिमेकीका वृद्ध महिलाहरूले उसलाई भन्थ्यो, सलिम भाइ तिमी धेरै परिवर्तन भएका छौ। ऊ मुस्कुराउँथ्यो, तर भित्रैभित्र मिठो गर्व जाग्थ्यो। आखिरमा संसारले तिम्रो परिवर्तन देख्दा कसलाई नराम्रो लाग्छ? बिस्तारै उसले आफ्नो व्यवसाय विस्तार गर्यो।
केही महिनापछि उसले त्यो बोराबाट केही पैसा निकाल्यो र एउटा सानो गोदाम खोल्यो। उसले सामान ढुवानी गर्न एउटा पुरानो ट्रक किन्यो र अब ऊ केवल विक्रेता मात्र नभएर आपूर्तिकर्ता भयो। गाउँका मानिसहरूले उसलाई सलिम लाल भनेर बोलाउन थाले, मानौ ऊ ठूलो व्यापारी होस्। तर प्रगतिको यो यात्राको बीचमा उसको मनमा सधैँ एउटा डर बस्थ्यो। राति जब ऊ त्यो बोराको छेउमा बस्थ्यो, ऊ सोच्थ्यो कि एक दिन यो रहस्य खुल्यो भने, यदि वास्तविक मालिक खुल्यो भने के हुन्छ। अर्को क्षणमा उसले आफैलाई सन्तोष दिन गर्थ्यो, होइन, यो मेरो भाग्यको पुरस्कार हो। मैले वर्षौंको भाग्ल सहेको छु। यो मेरो कड़ा परिश्रमको फल हो। मैले कसैको अधिकार हटपेको छैन। समयसँगै सलिम आफै पनि परिवर्तन भएका थिए। पहिले भिडमा टाउको निहुलाएर हिँड्ने मान्छे अब आत्मविश्वासले भरिएको सिधा हिँड्यो। अब उसको आवाजमा कुनै हिचकिचाहट थिएन, तर एउटा विराम थियो। दिनभरि उसले पसल सम्हाल्थ्यो, साँझमा उसले गोदाम हेर्थ्यो र रातिमा ऊ आफ्नो बोराको छेउमा बसेर अर्को दिनको योजना बनाउँथ्यो। ऊ अब पुरानो सलिम भन्दा धेरै अगाडि बढिसकेको थियो। तर यो पनि सत्य हो, प्रगतिको बीचमा पनि उसको भित्र अझै पनि शून्यता गुन्जिरहेको थियो। एक साँझ जब ऊ पसल बन्द गरेर थकित भएर फर्कियो, ढोकामा दुई मुहार उभिएका थिए, परिचित तर टाढाका मुहारहरू। उनकी श्रीमती अनिता र उनीहरूका दुई बच्चाहरू। बच्चाहरू अब ठूला भइसकेका थिए, तर तिनीहरूका मुहार हिचकिचाहट र लाजले भरिएको थियो। अनिताको आँखा सुसेको थियो। सलिम, उसले बिस्तारै भन्यो, हामीले गलती गर्यौं। परिस्थितिले हामीलाई बाध्य बनायो। तिमीलाई छोड्नु ठिक थिएन। सलिमको खुट्टा जमिनमा गाडियो। टाइम एक मोमेन्टको लागि स्थिर भयो। उसले ती दिनहरू सम्झ्यो जब बिरामीले उसलाई तहस नहस पारेको थियो। घरमा खानको लागि केही थिएन र अनिताले भनिन्, म अब यो सहन गर्न सक्दिन, र बच्चाहरूसँगै गइन्। त्यो रात थियो जब सलिमको लागि सबै कुरा बिग्रिएको थियो। अब त्यही अनिता उसको ढोकामा थिइन्। बच्चाहरू अगाडि बढेर भने, बाबा, कृपया हामीलाई माफ गर्नुहोस्, हामी तपाईसँग बस्न चाहन्छौं। सलिमको मन काब्यो। एकातिर आफ्नो बच्चाहरूलाई अंगालो हन्न चाहने बुबा थिए, अर्कोतिर ऊ त्यही टुटेको मान्छे थिए जसलाई त्यागिएको थियो। के उनीहरूको फिर्ता साँच्चै प्रेम थियो वा धनको आकर्षणले उनीहरूलाई फिर्ता ल्याएको थियो? यो प्रश्नले उसलाई गहिरो रूपमा छेड्यो। उसले चिसो स्वरमा भन्यो, तिमीहरू सबै खाली हात हुँदा गयो। अब मसँग केही छ, तिमी फर्क्यौ। के यो प्रेम हो कि लोभ? अनिताको आँखामा आँसु थियो। होइन सलिम, अब हामीलाई साँच्चै पछुतो छ। बच्चाहरूलाई तपाईको छाया चाहिन्छ। सलिमले आफ्नो नजर तल झारे। उसको भित्र ज्वालामुखी अशान्ति थियो। उसलाई थाहा थियो कहिलेकाहीँ क्षमा गर्न सजिलो छ, तर बिर्सनु हुँदैन। अन्तमा उसले भन्यो, केटाकेटीहरू मेरा हुन् र कसैले पनि उनीहरूको अधिकार खोज्न सक्दैन। म उनीहरूको शिक्षा, उनीहरूको भविष्यको ख्याल राख्छु। तर अनिताले हामीबीच खडा गरेको पर्खाल कहिल्यै ढल्ने छैन। अनिता चुप लागिरहिन्। बच्चाहरूको आँखामा राहत थियो। कम्तीमा उनीहरूको बुबा उनीहरूको जीवनमा फर्किएका थिए। तर सलिमको मुटुमा पुरानो घाउ फेरि ताजा थियो। बाहिरी संसारले भन्यो कि सलिम लाल अब एक सफल मानिस हुन्, तर भित्र उनी अझै पनि उही सलिम थिए। आफ्नो पुरानो झोला लिएर विगत र वर्तमानको बीचमा घुमिरहेका थिए। त्यो रात सलिम धेरै बेरसम्म निदाउन सकेनन्। उनी झोलाको छेउमा बसे जस्तै गरी पुरानो साथीसँग कुरा गरिरहेका थिए। यो सम्पत्तिले सबै कुरा फिर्ता गरिरहेको थियो, सम्मान, प्रसिद्धि, शान्तिमय जीवन। तर के यसले मनको शान्ति पनि पुनर्स्थापित गर्नेछ? प्रश्न हावामा अड्कियो र उत्तर केवल भित्ताहरूको मौनता थियो। केही हप्ता बित्यो। सलिमको पसल अब सानो साम्राज्यमा परिणत भएको थियो। गाडाहरू आउँथे र जाँदै थिए। गोदामबाट सामानहरू उतार्दै थिए र गाउँलेहरूले अब उनलाई सम्मानपूर्वक सलिम भाइ भनेर सम्बोधन गर्थे। बाहिर सबै ठिकठाक थियो, तर भित्र हरेक रात उनको छातीमा बोझ बसेको थियो। उनले त्यो झोला हेरे र आफूलाई सान्त्वना दिए। सायद चोरले फ्याँकिदिएको थियो वा सायद भाग्यले उनीमाथि दया देखाएको थियो। तर भाग्यले उनको धैर्यताको परीक्षा लिएको जस्तो देखिन्थ्यो। एक साँझ उनी आफ्नो आँगनमा चिया पिइरहेका थिए। भित्र टिभीमा समाचार बजिरहेको थियो। सामान्य राजनीतिक गफगाफ जुन उसले अब ध्यान दिएर सुनेन। तर अचानक प्रस्तोताको आवाज गुन्जियो, ब्रेकिङ न्यूज, विधायकको घरमा चोरी भएको थियो। सलिमको मुटु धड्कन छोड्यो। प्रस्तोता विधायकको घरबाट पैसा चोरेर भागिरहेको चोरको वर्णन गरिरहेका थिए। जब प्रहरीले उसलाई पछ्यायो, उसले पैसा कतै लुकायो र अब त्यो पत्ता लाग्न सकेन। प्रहरी अथक प्रयासले खोजी गरिरहेको थियो। सलिमको हात काप्यो। उसको दिमागमा बिजुली चम्क्यो। बोरा बोरा। ल्याङ्कर जारी रह्यो। 100 करोड अझै हराइरहेका छन्। साना बण्डलहरू कहिले भेटिने छैनन्, तर अनुसन्धान जारी छ। त्यो वाक्य उसको कानमा गुन्जियो, साना बण्डलहरू कहिले भेटिने छैनन्। अर्थ सायद उसको बोरा अझै सुरक्षित छ। त्यसैसँगै उसको नसामा चिसो लहर दौडियो। उसले त्यो रात कसैले थाहा पाएको वा प्रहरी ढोकामा आएको भएमा फ्याक्दै र घुम्दै बितायो। बिहान पनि उसको मन विचलित थियो। ग्राहकहरू कुरा गरिरहे र उसले व्यवस्था गर्दै जवाज दिइरहे। ऊ केवल हिसाब गरिरहेको थियो। यदि सबै कुरा लुकाइयो भने ऊ सुरक्षित हुने थियो।
तर यदि रहस्य प्रकट भयो भने सबै कुरा समाप्त हुने थियो। त्यो साँझ फर्केर उसले फेरि झोला खोल्यो। नोटहरू अझै पनि उस्तै चम्किलो चम्किरहेका थिए, तर अब त्यो चमक डरलाग्दो देखिन्थ्यो। उसलाई लाग्यो कि नोटहरूले उसलाई हेरिरहेका छन्। सलिमले बन्डलहरू फिर्ता राखेर आफूलाई सान्त्वना दिए। सायद चोरले फ्याँकिदिएको थियो वा सायद भाग्यले उनीमाथि दया देखाएको थियो। तर उसको मनमा नयाँ घाउ खुल्यो। उसले नोटहरू गन्दा हरेक पटक उसको हात काप्थ्यो, तर जीवन चलिरहन्थ्यो। यसैबीच एक दिन नजिकैको गाउँबाट एकजना मानिस केही सामान किन्न आए। उनकी बहिनी सलोनी उनीसँगै थिइन्। 2 वर्ष पहिले उनले आफ्नो स्वामीलाई बिरामी भएर गुमाएकी थिइन् र अहिले आफ्नो भाइसँग मिलेर व्यवसाय सम्हालिरहेकी थिइन्। जब सलिमले पहिलो पटक उनीसँग कुरा गरे, उनले राहतको अनौठो अनुभूति गरे। सलिमका शब्दहरूमा न त ढोङ थियो न त अर्थै। उनले सलिमलाई व्यापारीको रूपमा हेर्थिन्, न त एक मानिसको रूपमा। बिस्तारै उनी पसलमा आउन थालिन्, कहिले भाइसँग, कहिले एक्लै। प्रत्येक पटक उनको स्वरमा एक प्राकृतिक नम्रता थियो जसले सलिमको दिनभरिको थकान कम गर्थ्यो। एक दिन सलोनीले मुस्कुराउँदै भनिन्, तपाईँ धेरै मेहनती व्यक्ति हुनुहुन्छ सलिमजी। गाउँका सबैले तपाईलाई सम्मान गर्छन्। सलिम त्यसमछन मुस्कुराए, तर उनीभित्र एउटा अनौठो भावना उत्पन्न भयो। सायद पैसाले व्यक्तिलाई सुरक्षित गर्न सक्छ, तर यो आपनत्वको भावना हो जसले तिनीहरूलाई जीवित राख्छ। जब सलोनीले मुस्कुराउँदै भनिन्, तपाईँ धेरै सम्मानित व्यक्ति हुनुहुन्छ, सलिमभित्र केही पग्ल्यो। वर्षौंपछि कसैले उनलाई सम्मान देखाएको थियो र त्यो पनि एक सुन्दर महिलाले। उनको हृदयमा शीतलता आयो र बिस्तारै उनीहरूबीच एउटा कोमल बन्धन विकसित भयो। सलोनीले केवल सुनेनन्, उनले बुझिन्। जब उनले सलिमको विगतको बारेमा थाहा पाइन्, उनले पछुता व्यक्त गरिनन्, बरु उनका आँखामा हेर्दै भनिन्, जे बित्यो त्यो समयको परीक्षा हो, अब तिमी अगाडि बढ्नु महत्त्वपूर्ण छ। यी शब्दहरूले सलिमभित्र नयाँ झिल्क जगायो। केही महिनापछि उसले निर्णय गर्यो, उसले सलोनीसँग विवाह गर्नेछ। यो खबर सुनेपछि गाउँमा विभिन्न प्रकारका गफहरू फैलन थाले। कोहीले गिल्ला गरे, कचरा टिप्नेले अब नयाँ श्रीमती लाउनेछ। अरूले हाँसेर भने, ठिक छ, कम्तीमा यस गरिब मानिसको जीवनमा केही उज्यालो छ। सलिमले कुनै जवाब दिएनन्। उनलाई थाहा थियो कि यो विवाह केवल साथीको बारेमा होइन, बरु आफूलाई नयाँ जीवन दिनको बारेमा हो। विवाह धेरै सामान्य रूपमा सम्पन्न भयो। कुनै धुमधाम थिएन, कुनै भिडभाड थिएन। केवल 2 जना साक्षीहरू, केही फूल र 2 हृदयको लागि नयाँ सुरुवात। सलोनीको आगमनपछि सलिमको घर सास फेरेको जस्तो भएको थियो। जब सलिम पसलबाट थकेर फर्किन्थे, सलोनी मुस्कुराउँदै ढोका खोल्थिन्। त्यो मुस्कुराहट न त महँगो थियो न त कृत्रिम। यी साना साना इशाराले सलिमलाई कुनै पनि पैसाले किन्न नसक्ने शान्ति दियो। तैपनि रात गहिरोदै जाँदा र सलोनी निदाउँदापछि सलिमको मन फेरि झोलातिरै घुम्न थाल्यो। झोलाले उसलाई आराम गर्न दिँदैन थियो। प्रत्येक पटक नोटहरूको चमकले उसलाई सम्झाउँथ्यो कि धन सवित्र होइन। उसले सोच्यो, यदि यो पैसा अपराधसँग जोडिएको भए यसले मलाई कसरी शान्ति दिन सक्थ्यो। यी विचारहरूले बिस्तारै उसलाई एउटा ठूलो निर्णयमा पुर्यायो। सलिम दृढ थिए, यो पैसा अब उसको एक्लै रहने छैन, यो अरूका लागि उपयोगी हुनेछ। उसलाई राम्रोसँग याद छ कि गरिबीले कसरी मानिसको इज्जत लुट्थ्यो। गाली, व्यवस्था, क्लिनिक कर्मचारीले उसलाई घृणाको नजरले हेरेको दिन, यी सबै अझै पनि उसको सम्झनामा जीवन्त छन्। र त्यसपछि एक बिहान उसले पहिलो कदम चाल्यो। पुरानो गाउँको मस्जिद वर्षामा चुहिन्थ्यो। पूजा गर्नेहरूले प्राय भित्र छाता बोकेर हिँड्नु पर्थ्यो। सलिम चुपचाप दान गर्न थाले। जब रकम ठूलो भयो, उसले आफ्नो नाम अगाडि बढायो। गाउँमा कोलाहल मच्यो। यही फरेक मान्छेले त्यति धेरै पैसा कहाँबाट पायो? कोहीले उसलाई गाली गरे, अरूले शंका व्यक्त गरे। सायद उसले जुवा खेलेर जितेको थियो। तर मस्जिदको भित्ता उड्दै जाँदा सलिमको मनताय स्पष्ट हुँदै गयो। मानिसहरूले देखे कि ऊ केवल देखाउनको लागि होइन, बरु साँच्चै हृदयले मद्दत गरिरहेको छ। बिस्तारै आलोचना कम हुँदै गयो र गाउँलेहरूले उनलाई सम्मान गर्न थाले। उनलाई सलिम मिया भनेर बोलाउन थालियो। समाजले अस्वीकार गरेको त्यो मान्छे अब एक सहयोगी बनेको थियो। सलिमले आफ्नो जीवनमा अर्को ठूलो कदम चाले। यसपालि उनले पैसाले होइन, बरु आफ्नो हृदयले लगानी गर्ने निर्णय गरे। उनले घोषणा गरे, म गाउँमा एउटा स्कुल खोल्नेछु जहाँ हरेक गरिब बच्चाले फी बिना पढ्न सक्नेछन्। सुरुमा मानिसहरूले यो केवल भावनात्मक कथन मात्र ठाने, तर जब पहिलो निमको इटा राखियो, सबैले बुझे सलिम अब केवल व्यापारी रहेनन्, उनी गाउँको नेता बने। सलोनीले पनि उनलाई काँधमा काँध मिलाएर सहयोग गरिन्। केही युवा शिक्षकहरू थोरै तलबमा पढाउन राजी भए। कोहीले यसलाई मिराकल भने अरूले भगवानले यस्ता मानिसहरूलाई आशीर्वाद देऊन् भनेर प्रार्थना गरे। सलिमले बाँकी पैसा अझ व्यवसायमा लगानी गरे र त्यसो गर्दा उनी साँच्चै धनी मानिस बने। उनलाई अब त्यो बोरको आवश्यकता परेन। उसको आम्दानी यति धेरै थियो कि उसले अब अर्बौंको व्यवसाय चलाउँथे। तर उसले अझै पनि अल्लाहलाई धन्यवाद दिए र गरिबहरूलाई मद्दत गर्थे। उसले आफ्नी पहिलो श्रीमती र छोराछोरीहरूलाई लन्डनमा एउटा सानो बंगला र होटल दियो।
उनकी पहिलो श्रीमती पनि आफ्ना छोराछोरीहरूसँगै खुसीले बसिरहिन्। यदि सलिमको कथाले तपाईलाई सत्य, पश्चाताप र भलाइ बीचको वास्तविक सङ्घर्षलाई सोच्न बाध्य बनाउँछ भने कृपया एक लाइक छोड्नुहोस्। हामीलाई कमेन्टमा थाहा दिनुहोस्। यदि तपाईँ सलिमको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो? के अवैध रूपमा कमाएको धनबाट गरिएको भलाइलाई सही मान्न सकिन्छ? तपाईको विचार हामीको लागि धेरै महत्त्वपूर्ण छ। अनि यस्ता हृदयस्पर्शी कथाहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन अन गर्नुहोस् ताकि अर्को कथा तपाईको मोबाइल स्क्रिनमा सिधै पुगोस्।